न्याय प्रशासन ऐनले चाहिँ के छ भने क्लियरली व्यवस्था गरेको छ 1 वर्ष कैद सजाय हुन सक्छ। प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई 1 वर्षको कैदको सजाय हुन सक्छ किनभने अदालतको अवहेलना गरेका छन्। यो नालायक सरकार हो र केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्छ। उनले सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने, संविधानको अवज्ञा गर्ने र यसमा चाहिँ स्वास्थ्य मन्त्री हुन् चाहे केपी शर्मा ओली प्रधानमन्त्री हुन्, उनीहरूले एउटा शपथ खाएका छन् संविधानको कार्यान्वयन गर्छु रक्षा गर्छु भनेर शपथ खाएको छ। आफूले शपथ खाएको संविधानलाई उल्लङ्घन गर्ने अधिकार छैन। यो त ब्रिच अफ ट्रस्ट हो। यो त राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो र यस्तो धोखाधडी गर्ने अधिकार चाहिँ सत्तामा बसेकाहरूलाई छैन। त्यसकारण के छ भने म सर्वोच्च अदालतको आदेश मान्दिन, म कार्यान्वयन गर्न सक्दिन, म संविधानलाई कार्यान्वयन गर्न सक्दिन, म कानुनलाई कार्यान्वयन गर्न सक्दिन भन्ने सरकारले 1 सेकेन्ड पनि सत्तामा बस्ने अधिकार छैन। इमिडिएट केपी शर्मा ओलीले सत्ता छोड्नुपर्छ, कुर्सी छोड्नुपर्छ। अर्को आउँछ नि यो दौरानमा, लकडाउनको दौरानमा एउटा पनि भेन्टिलेटर राज्यले किनेको छैन तर 5 अरबको चाहिँ गाडी झिकाएको छ। गाडीको मर्मत र नयाँ गाडी लग्जरियस गाडीहरू किन्नको लागि 5 अरब रुपियाँ राज्यले छुट्याएको छ र 5 अरब रुपियाँ खर्च गरेको छ। भेन्टिलेटरमा चाहिँ 1 रुपियाँ पनि खर्च नगर्ने र सारा पीसीआर किट्सहरू सबै नक्कली, सबै चाहिँ पीसीआर मेसिनहरू सबै नक्कली कमसल खालको चाहिँ के छ भने स्वास्थ्य सामग्रीहरू खरिद गरियो र स्वास्थ्य सामग्रीको खरिदमा अर्बौं रुपैयाँ भ्रष्टाचार गरियो। नागरिकहरूको चाहिँ के छ भने उपचार नहुने र उहाँको मात्रै उपचार हुने, प्रधानमन्त्रीको उपचार खर्च सबै राज्यले बेहोर्नु पर्छ भनेर कुन कानुनले भनेको छ? कुनै कानुनले भनेको छ कि प्रधानमन्त्रीको चाहिँ के छ भने सबै उपचार खर्च राज्यले बेहोर्नेछ भनेर कहीँ भनेको छ? हामीले यो सरकारको चाहिँ भ्रष्टाचारको लागि, त्यसको असक्षमताको लागि, त्यसको विलासिताको लागि हामीले कर तिर्नुपर्ने के दरकार छ? त्यसकारण म यही मञ्चबाट म आह्वान गर्छु आम नागरिकहरूले आजैदेखि हामी कर तिर्न बन्द गरौँ। किनभने हामीले भ्रष्टाचारको लागि कर तिर्ने होइन। प्रधान न्यायाधीशले आफैले चाहिँ के छ भने प्रधानमन्त्रीलाई 24 घण्टाभित्र लिखित जवाब सहित चाहिँ के छ भने उपस्थित हुनु, स्वास्थ्य मन्त्रीलाई 24 घण्टाभित्र सर्वोच्च अदालतमा उपस्थित हुनु, यदि हुँदैन भने चाहिँ के छ भने गिरफ्तार गरेर चाहिँ के छ भने सर्वोच्च अदालतमा उपस्थित गराउनु भनेर आदेश जारी गर्नु। हामीले देखेका छौँ संसारका धेरै देशहरूमा चाहिँ के छ भने प्रधानमन्त्रीको चाहिँ सिटिङ प्राइम मिनिस्टर चाहिँ बर्खास्त भएको छ। समाजको आवाज.com यो सरकार नागरिकहरूको जनताको सरकार होइन। यो सरकार के देखियो भने स्पष्ट रूपमा यो एउटा माफियाहरूको सरकार देखियो। यो एउटा अन्डरवर्ल्डहरूबाट सञ्चालित छ। आज तपाईका जति पनि हस्पिटलहरू छन्, जति पनि ठुला स्कुलहरू छन्, यो सबै नेताहरूको, सबै यो नेकपाका नेताहरूको त्यसमा लगानी छ। सबै अस्पतालहरूमा जति पनि अस्पतालहरू हेर्नुस्, ठुल्ठुला अस्पतालहरूमा जम्मै चाहिँ के छ भने नेकपाका कार्यकर्ताहरूको चाहिँ त्यसमा लगानी छ या अरू पनि दलका राजनीतिक नेताहरूको लगानी छ। र यहाँ के हो भने एउटा मिलिजुली खाउँ, बाँडीचुडी खाउँ भन्ने एउटा संस्कार चाहिँ विकसित भएको छ। त्यसकारण अहिले सर्वोच्च अदालतले स्पष्ट रूपमा आदेश जारी गरेको छ कि कोरोनाको परीक्षणमा, त्यसको उपचारमा शुल्क नलिनु। र यो आदेश भनेको खालि सरकारी अस्पतालहरूका लागि मात्र होइन, यो आदेश निजी अस्पतालहरूका लागि पनि हो। तर किन आज सरकारले यो संविधानलाई धज्जी उडाउँदैछ? संविधानको धारा 35(1) ले स्पष्ट रूपमा भनेको छ कि हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क रूपमा प्राप्त गर्ने अधिकार छ। यसलाई नोट गर्नुस्, धारा 35(1) स्पष्ट रूपमा यो संविधानले स्वास्थ्यलाई एउटा मौलिक हकको रूपमा प्रत्याभूत गरेको छ, ग्यारेन्टी गरेको छ। मौलिक हकको रूपमा ग्यारेन्टी गरिसकेपछि राज्यको यो कर्तव्य हो, ड्युटी हो कि त्यसलाई फ्री अफ कस्ट चाहिँ के छ उपलब्ध गराउनु। र संविधानले नै निःशुल्क भनेर बोलिसकेको छ। र अर्को कुरामा के भन्न चाहन्छु भने संविधानलाई कार्यान्वयन गर्नको लागि, जस्तो संविधानको धारा 35 लाई कार्यान्वयन गर्नको लागि जन स्वास्थ्य ऐन यो संसदले 2075 सालमा बनाएको छ। यो पनि तपाईहरु ध्यानमा राख्नुस्। जन स्वास्थ्य ऐन 2075 को दफा 3 मा स्पष्ट रूपमा के भनिएको छ भने खोप लगायतका अनि यो सरुवा रोग लगायतका सबै सेवाहरू चाहिँ के छ भने त्यसको उपचार चाहिँ के छ निःशुल्क हुनेछ। सरुवा रोगको उपचार, खोपको उपचार
र अरू पनि त्यहाँ धेरै कुराहरू छन्, तर अहिले यहाँ आकर्षित हुने किनभने त्यहाँ आधारभूत स्वास्थ्य सेवा चाहिँ के छ भने निःशुल्क हुनेछ भनेर जनस्वास्थ्य ऐनको दफा 3 ले स्पष्ट रूपमा बोलेको छ। त्यसमा चाहिँ के छ भने खोप होस् या चाहिँ महामारी होस्, त्यसको परीक्षण होस्, त्यसको उपचार होस्, परीक्षण र उपचार दुईटै भनेको छ र आधारभूत सेवामा धेरै कुराहरूलाई चाहिँ यसले परिभाषित गरेको छ। त्यसमा निदानात्मक, प्रतिकारात्मक, प्रमोसनल धेरै कुराहरू छ। यो सबै किसिमको जति पनि आधारभूत स्वास्थ्य सेवा, यो महामारीको उपचार भनेको चाहिँ आधारभूत स्वास्थ्य सेवा हो। संसदले बनाएको कानुन, यही ओलीकै सरकार हुँदाखेरि यही मन्त्री परिषदले पेश गरेको विधेयक हो र त्यसमा उहाँले संविधानलाई कारण गर्नलाई त्यो कानुन बनाउनु भएको छ र त्यो कुरा स्पष्ट रूपमा लेखिएको छ। र अर्को चाहिँ जनस्वास्थ्य ऐनले स्पष्ट रूपमा के बोलेको छ भने कसैलाई पनि उसको स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन, कसैलाई पनि उपचार गर्न आएको व्यक्तिलाई कसैले पनि फर्काइने छैन भनेर स्पष्ट रूपमा बोलेको छ। वास्तवमा के छ भने कुनै पनि सभ्य मुलुकमा, लोकतान्त्रिक मुलुकमा संविधान र कानुनमा लेखिसकेपछि सरकारले त्यसलाई एउटा चाहिँ गुड फेथमा त्यसलाई चाहिँ कार्यान्वयन गर्छ। तर त्यति नभएर सरकारले कार्यान्वयन गरेन। कतिवटा रिट पर्यो, एउटा दुईटा रिटमा त म आफै निवेदक छु, 5वटा रिट पर्यो, कमसेकम 2-3टामा म आफै निवेदक छु र सबै रिटहरूमा मैले बहस गरेको छु र त्यसमा सर्वोच्च अदालतले क्लियरली के बोलेको छ भने संविधानको बारेमा के भन्यो भने कि संविधान भनेको यो चाहिँ फुर्सदमा पढ्ने दस्तावेज होइन। क्लियरली बडो मिठोसँग बोलेको छ सर्वोच्च अदालत। संविधान भनेको यो फुर्सदमा पढ्ने दस्तावेज होइन र संविधान भनेको चाहिँ के छ भने विपत्तिको बेलामा बिर्सने दस्तावेज पनि होइन। विपत्ति आएपछि बिर्सी दिने, धारा 35 महामारी आएपछि बिर्सी दिने र फुर्सद भएपछि त्यसलाई चाहिँ गीता पाठ गरे जस्तो गर्ने। त्यसकारण यो संविधान भनेको, त्यसमा पनि मौलिक हक भनेको कुनै पनि संविधानको मुटु र आत्मा हो। दिस इज द हार्ट एन्ड सोल अफ द कन्स्टिट्युसन। स्टेटको बेसिक अब्लिगेसन हो, राज्यको आधारभूत कर्तव्य हो त्यसलाई लागू गर्ने। यदि यो सरकारले लागू गर्न सक्दैन भने यो नालायक सरकार हो र केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्छ। उनले सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने, संविधानको अवज्ञा गर्ने र यसमा चाहिँ स्वास्थ्य मन्त्री हुन् चाहे केपी शर्मा ओली प्रधानमन्त्री हुन्, उनीहरूले एउटा शपथ खाएका छन्, संविधानको कार्यान्वयन गर्छु, रक्षा गर्छु भनेर शपथ खाएको छ। आफूले शपथ खाएको संविधानलाई उल्लङ्घन गर्ने अधिकार छैन। यो त ब्रिच अफ ट्रस्ट हो, यो त राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो र यस्तो धोखाधडी गर्ने अधिकार चाहिँ सत्तामा बसेकाहरूलाई छैन। त्यसकारण के छ भने म सर्वोच्च अदालतको आदेश मान्दिन, म कार्यान्वयन गर्न सक्दिन, म संविधानलाई कार्यान्वयन गर्न सक्दिन, म कानुनलाई कार्यान्वयन गर्न सक्दिन भन्ने सरकारले 1 सेकेन्ड पनि सत्तामा बस्ने अधिकार छैन। इमिडिएट केपी शर्मा ओलीले सत्ता छोड्नुपर्छ, कुर्सी छोड्नुपर्छ। अर्को आउँछ नि, अर्को सक्षम मान्छे आउँछ नि, काबिल मान्छे आउँछ। तर स्वास्थ्य मन्त्री र प्रधानमन्त्री यो दुईटैलाई अब सत्तामा बस्ने अधिकार छैन इमिडिएट। र अब जनतालाई उनको आदेश मान्नुपर्ने कुनै पनि दरकार छैन। र एउटा कुरामा फेरि निवेदन गर्न चाहन्छु, अघि पनि मित्रले भन्नुभयो केपी ओलीको स्वास्थ्य उपचारमा अर्बौं रुपैयाँ राज्यको खर्च भएको छ। एकचोटि चाहिँ सिङ्गापुर जाँदा 10औं करोड रुपियाँ खर्च भएको छ। यहाँ चाहिँ के छ भने उपचार गर्दाखेरि 10-15 करोड एकचोटिमा खर्च भएको छ। एकचोटि मृगौला फेर्दाखेरि चाहिँ के छ भने 50औं करोड खर्च भएको छ। तर आज चाहिँ नागरिकहरूको चाहिँ के छ भने उपचार नहुने र उहाँको मात्रै उपचार हुने, प्रधानमन्त्रीको उपचार खर्च सबै राज्यले बेहोर्नु पर्छ भनेर कुन कानुनले भनेको छ? कुनै कानुनले भनेको छ कि प्रधानमन्त्रीको चाहिँ के छ भने सबै उपचार खर्च राज्यले बेहोर्नेछ भनेर कहीँ भनेको छ? कहीँ पनि भनेको छैन। र उहाँको उपचारमा चाहिँ के छ भने अर्बौं रुपैयाँ चाहिँ के छ भने खर्च गरिएको छ। जनस्वास्थ्य ऐनले महामारीको उपचारलाई निःशुल्क भनेको छ, अरू कुनै किसिमको उपचारलाई चाहिँ निःशुल्क भनेको छैन। यो पनि हामीले बुझ्नु जरुरी छ। प्रधानमन्त्री हुँदैमा चाहिँ के छ भने उसको उपचार खर्च राज्यले बेहोर्नु पर्ने भन्ने कुनै कानुन छैन। र उहाँको आफ्नो उपचारका लागि झन्डै अरब रुपियाँ खर्च गरिएको छ। उहाँ चाहिँ के छ भने एउटा बिस्तरामा बसेर, बेडमा बसेर उहाँ चाहिँ राज्य सञ्चालन गर्दै हुनुहुन्छ। र एउटा कुरा म नागरिकहरूलाई आह्वान गर्न चाहन्छु, यस्तो सरकार
आज चाहिँ के छ भने यो त लज्जा बस जब चाहिँ के छ भने यो मिडियामा यो सबै कुरा आयो पर्दाफास भयो अनि बल्ल उहाँले चाहिँ के हो भने यो दशैं भत्ता फिर्ता गर्ने निर्णय गर्नुभएको छ र यो दौरानमा लकडाउनको दौरानमा एउटा पनि भेन्टिलेटर राज्यले किनेको छैन तर 5 अरबको चाहिँ गाडी झिकाएको छ गाडीको मर्मत र नयाँ गाडी लग्जरियस गाडीहरू किन्नको लागि 5 अरब रुपैयाँ राज्यले छुट्याएको छ र 5 अरब रुपैयाँ खर्च गरेको छ भेन्टिलेटरमा चाहिँ 1 रुपैयाँ पनि खर्च नगर्ने र सारा पीसीआर किट्सहरू सबै नकली सबै चाहिँ पीसीआर मेसिनहरू सबै नकली कमसल खालको चाहिँ के छ भने स्वास्थ्य सामग्रीहरू खरिद गरियो र स्वास्थ्य सामग्रीको खरिदमा अर्बौं रुपैयाँ भ्रष्टाचार गरियो त्यो 10 अरब रुपैयाँ त धेरै अगाडिको 4 महिना अगाडिको कुरा हो अहिले त 50 अरब रुपैयाँ पुर्याउनु भयो होला उहाँले 50 अरब रुपैयाँ चाहिँ खर्च गर्ने तर कसको उपचार गर्नुभयो सर्वोच्च अदालतले म आफै निवेदन थिए बोलेको थियो क्वारेन्टाइनमा बसेकाहरूको सबैको पीसीआर टेस्ट गर सबैको चाहिँ उपचार गर तर उहाँले क्वारेन्टाइनमा बसेका व्यक्तिहरू कसैको पनि चेकअप नगरेर उहाँले कम्युनिटीमा पठाउनु हो र आज ती सबै मान्छेहरू कम्युनिटीमा पुगेपछि आज चाहिँ कोरोनाको नेपालमा कम्युनिटी ट्रान्समिसन भयो र वास्तवमा के छ भने यो नेपालमा कोरोनाको संक्रमण कम्युनिटी स्तरमा पुग्ने कुरामा चाहिँ यो सरकार जिम्मेवार छ यो सरकारको भ्रष्टाचार जिम्मेवार छ सरकारको असक्षमता जिम्मेवार छ किनभने कोरोना भनेको नेपालमा जन्मिएको कुरा होइन यो बाहिरबाट आएको हो र यो सरकारको भ्रष्टाचारले गर्दाखेरि समयमा चाहिँ के छ नि एउटा गुणस्तरीय किट्सहरू मगाएर सबैको चाहिँ उपचार गरेको भए सबैलाई चाहिँ क्वारेन्टाइनको प्रपर म्यानेजमेन्ट गरेको भए अहिले चाहिँ के छ नि यो कम्युनिटी आज चाहिँ हामी सबै नागरिकहरू चाहिँ के छ नि जोखिममा छौँ आज राष्ट्र जोखिममा छ आज राष्ट्र खतरामा छ हरेक नागरिकको जीवन खतरामा छ यो संविधानले भनेको छ कि जीवनको अधिकार चाहिँ के छ नि आधारभूत अधिकार हो यो सरकारले नागरिकको जीवनको अधिकारको अपहरण गरिरहेको छ आज हजारौं हजार नागरिकहरू आज चाहिँ लाखौं भन्दा बढी संक्रमितहरू भइसके तिनीहरू सबैको चाहिँ के छ नि जीवन जोखिममा छ उनीहरू सबैको जीवन खतरामा छ र यो सरकारले के गर्दैछ सरकारले भन्दैछ तिमीहरूको उपचारमा गर्दिन र आज सरकारमा बसेका व्यक्तिहरू आज उनीहरूको लग्जरियस लाइफ बिताउँदैछन् उनीहरूले चाहिँ उनीहरूको खर्चमा कुनै कटौती भएको छैन त्यसकारण म के भन्छु भने अब हामी नागरिकहरूले सोच्ने बेला आएको छ यस्तो भ्रष्ट सरकारको भ्रष्टाचारको लागि हामीले किन कर तिर्ने यस्तो सरकारको जो भ्रष्ट छ त्यसको असक्षमताको लागि त्यसको लग्जरीको त्यसको विलासिताको लागि त्यसको गाडी किन्नको लागि त्यसको बंगला किन्नको लागि त्यसको कार्पेट किन्नको लागि आज चाहिँ के छ नि एउटा उलामचुक गोलामा बस्ने नागरिकले किन कर तिर्ने किन चाहिँ के छ नि एउटा गरिबीको रेखा मुनि रहेका व्यक्तिले किन कर तिर्ने तपाईँ हामीले किन कर तिर्ने त्यसकारण म त के भन्छु भने यो समय हो जब हामी सबैले भद्र अवज्ञा आन्दोलन सुरु गरौँ र के निर्णय गरौँ भने अब हामी कसैले पनि कर तिर्ने छैनौँ यदि संकटको बेलामा यो राज्यले हाम्रो जिम्मा लिँदैन हामी नागरिकहरूको जिम्मा लिँदैन संविधानको कारण गर्दैन र यो चाहिँ सर्वोच्च अदालतको आदेशको पालना गर्दैन भने हामीले यो सरकारको चाहिँ भ्रष्टाचारको लागि त्यसको असक्षमताको लागि त्यसको विलासिताको लागि हामीले कर तिर्नुपर्ने के दरकार छ त्यसकारण म यही मञ्चबाट म आह्वान गर्छु आम नागरिकहरूले आजैदेखि हामी कर तिर्न बन्द गरौँ किनभने हामीले भ्रष्टाचारको लागि कर तिर्ने होइन हामीले चाहिँ यिनीहरूको असक्षमताको लागि यिनीहरूको विलासिताको लागि किन कर तिर्न चाहिँ बन्द गरौँ त्यो चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु यो सरकार यो सबै नागरिकहरूसँग हामीले नागरिकहरूले गर्ने चाहिँ भद्र अवज्ञा आन्दोलन हो हामीसँग AK-47 लिएर हामी जान सक्दैनौँ हामीले भनेको चाहिँ भद्र अवज्ञा हो हामीले भनेको चाहिँ अहिंसक आन्दोलन हो हामीले भनेको मौन असहमति हो मौन असहमति भनेको यिनीहरूको भ्रष्टाचारको चाहिँ जुन पाइपलाइन छ हामी नागरिकहरूको जुन पैसा छ त्यो पैसा किन यिनीहरूलाई दिने किन कर तिर्ने पहिलो कुरामा चाहिँ के छ भने कर नतिरौँ भनेर एउटा आह्वान गर्छु र अर्को कुरामा के भन्छु भने अहिले अब दशैंको बेला छ सर्वोच्च अदालत चाहिँ के छ भने बन्द भएको छ संसारमा कहीँ पनि यति लामो समयसम्म दशैंको बिदा भनेर 15 दिन चाहिँ के छ भने अदालत चाहिँ के छ भने बन्द गर्ने चलन हुँदैन मैले त आज सुन्दैछु कि अदालत चाहिँ के छ भने बन्दी प्रशिक्षणको लागि खुला राखिएको थियो तर मेरो आज एउटा मुद्दामा चाहिँ तारिख लिन जाँदाखेरि होइन अब त दशैंपछि मात्रै आउनु भनेर पठाइयो
भनेपछि अदालतले पनि न्यायको ढोका बन्द गर्न मिल्दैन र म प्रधान न्यायाधीशजीलाई म आग्रह गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु कि उहाँले के गर्नु पर्यो भने सर्वोच्च अदालतले जुन आफ्नो आदेश जारी गरेको छ निशुल्क उपचार गर। सर्वोच्च अदालतको काम खालि आदेश गर्ने मात्र होइन, त्यो आफ्नो आदेशको चाहिँ कारण भयो कि भएन त्यसको चाहिँ के छ भने जवाबदेहिता पनि सर्वोच्च अदालतको हुन्छ। त्यसकारण के छ भने सर्वोच्च अदालतको ढोका खोलियोस् र कुनै नागरिकले चाहिँ अवहेलना मुद्दा लिएर आउला भनेर पर्खिनु पर्दैन। यो चाहिँ सो मोटो भन्छ, सो मोटो कन्भिनियन्स। प्रधान न्यायाधीशले आफैले चाहिँ के छ भने प्रधानमन्त्रीलाई 24 घण्टाभित्र लिखित जवाब सहित चाहिँ के छ भने उपस्थित हुनु, स्वास्थ्य मन्त्रीलाई 24 घण्टाभित्र सर्वोच्च अदालतमा उपस्थित हुनु, यदि हुँदैन भने चाहिँ के छ भने गिरफ्तार गरेर चाहिँ के छ भने सर्वोच्च अदालतमा उपस्थित गराउनु भनेर आदेश जारी गर्नु। हामीले देखेका छौँ संसारका धेरै देशहरूमा चाहिँ के छ भने प्रधानमन्त्रीको चाहिँ सिटिङ प्राइम मिनिस्टर चाहिँ बर्खास्त भएको छ सर्वोच्च अदालतको अवहेलनामा, त्यहाँको अदालतको अवहेलनामा। र एउटा कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु, यही सर्वोच्च अदालत हो जसले गोविन्द केसी जसो सत्याग्रहीलाई गिरफ्तार गर्नलाई चाहिँ अदालतको अवहेलनामा गिरफ्तार गर्नको लागि राति उनलाई गिरफ्तार गरिएको थियो र यही सर्वोच्च अदालतले अवहेलनामा चाहिँ के तत्काल गिरफ्तार गर्ने आदेश जारी गरेको थियो। एउटा सत्याग्रहीको खिलाफमा चाहिँ सर्वोच्च अदालतले आदेश जारी गर्ने, गिरफ्तारीको आदेश जारी गर्ने एउटा निहत्था नागरिक, एउटा चाहिँ के छ भने न्यायको लागि लडिरहेको, सबैको स्वास्थ्यको लागि लडिरहेको नागरिक वास्तवमा अनि उसलाई चाहिँ राति ल्याएर गिरफ्तार गर्ने उनको वकिल पनि म हुँ, मैले पास गरेको थिएँ त्यो। तर आज चाहिँ के छ भने प्रधानमन्त्री र स्वास्थ्य मन्त्री जसले चाहिँ सर्वोच्च अदालतको आदेशको धज्जी उडाइरहेको छ, सर्वोच्च अदालतको आदेशमा पालना गर्दिन भनिरहेको छ। खुलेआम आज अस्पतालहरूले नोटिफिकेसन निकालेका छन् कि खानाको पैसा पनि पहिल्यै चाहिँ क्यान्टिनमा जम्मा गर, पहिले पैसा जम्मा। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण, म अमेरिकामा पढ्दाखेरि मैले एउटा के थाहा पाएँ भने अमेरिका जस्तो पुँजीवादी देशमा पनि कहिले पनि चाहिँ के छ भने पहिले नै पैसा ल्याऊ भनेर त्यहाँ बिल पेश गरिदो रहेछ। अमेरिका जस्तो पुँजीवादी मुलुक हो। नेपालमा त के छ भने संविधानमै हामीले लेखेका छौँ स्वास्थ्य भनेको मौलिक हक भनेका छौँ, संविधानमै समाजवादोन्मुख प्रणालीको हामीले बन्दोबस्त गरेका छौँ, हामीले सामाजिक न्यायको कुरा गरेको छौँ, सामाजिक सुरक्षाको कुरा गरेको छौँ, ज्येष्ठ नागरिकको अधिकारको कुरा गरेको छौँ संविधानमा मौलिक हकको रूपमा। तर अमेरिकामा यस्तो कुनै संविधानमा यस्तो कुनै पनि धारा छैन। तर अमेरिका जस्तो पुँजीवादी मुलुकमा तपाईँ यदि अस्पतालमा जानुभयो भने तपाईँको उपचार चाहिँ इन्कार गर्दिन। पहिलो काम चाहिँ के हुन्छ भने तपाईँको सबै चेकअप गरिन्छ, सबै उपचार गरिन्छ, सारा गरिन्छ। जाने बेलामा यहाँ त मैले देखिरहेको छु यहाँको अस्पतालहरूको निर्लज्जता, उनीहरूको गैर जिम्मेवारीपना। उनीहरूले चाहिँ के छ जबसम्म बिल तिर्दैनौ तबसम्म लास पनि चाहिँ के छ फिर्ता नदिने। मान्छे मरिसकेको छ र उसको लास पनि के छ फिर्ता दिँदैन। तर अमेरिका जस्तो पुँजीवादी मुलुकमा पनि मान्छे चाहिँ के छ भने जाने बेलामा उसलाई के भनिन्छ, तिम्रो ठेगाना के हो भनिन्छ, त्यहाँ बिल उसलाई दिँदैन र के भनिन्छ भने तिम्रो चाहिँ ठेगानामा चाहिँ के छ भने यो बिल पठाइनेछ, तिमीलाई अब आफ्नो सुविधा अनुसार चाहिँ किस्ताबन्दीमा तिर्ने हो कि के गर्ने हो या एकैचोटि तिमी तिर्न सक्छौ भनेर चाहिँ के छ भने त्यो चाहिँ के छ भने उसको चाहिँ उसलाई तत्काल चाहिँ बिल पे गर्नलाई बाध्य गरिँदैन, उसलाई चाहिँ के छ घरमा पठाइन्छ ठेगानामा। यहाँ चाहिँ के छ भने हेर्नुहोस् यत्रो ठुलो यो नेताहरूको किन यस्तो भएको छ, यो सबै कमरेड ओलीको जुन मेडिकल माफियाहरूसँगको जुन साठगाँठ हो त्यसले गर्दाखेरि आज चाहिँ के छ भने नेपालका अस्पतालहरू त्यो एउटा लुटका केन्द्र भएका छन्। निजी अस्पतालहरू र सरकारी अस्पतालहरूलाई पनि चाहिँ के छ भने सरकारले व्यापार गर्ने हो। सरकारको काम चाहिँ के छ भने अघि भर्खर राम ज्ञानीजीले सुर्खेतको घटना सुनाउनु, एउटा प्रहरीको मान्छे उसको तलबै जम्मा 15-20 हजार 25 हजार सानो दर्जाको कर्मचारी, दिनको चाहिँ के छ भने 3500 त अस्पतालकै मात्रै दिनु पर्यो। अनि सरकारले चाहिँ सरकारको काम चाहिँ के छ भने व्यापार गर्ने हो र यो अस्पतालहरूको पनि कुनै यो कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भन्छ क्या। अस्पतालहरूले के भन्छन्, हामीले यो सुविधा देऊ त्यो सुविधा देऊ, हामी यो जनताको निजी अस्पतालहरूले। तर यिनीहरूको काम चाहिँ के छ भने यिनीहरूको कुनै सामाजिक दायित्व हुँदैन, कुनै सामाजिक उत्तरदायित्व हुँदैन। कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भन्छ। उनीहरूले अहिलेको दुनियाँमा एउटा आन्दोलन के चलेको छ, हरेक कर्पोरेट जगतले आफ्नो आम्दानीको एउटा निश्चित हिस्सा 20 देखि 25-30% चाहिँ के छ भने जनकल्याणमा खर्च गर्नुपर्ने हुन्छ, जनताको लागि खर्च गर्नुपर्ने हुन्छ। नेपालमा कहीँ त त्यो र इन्डियन सुप्रिम कोर्टले भर्खर एउटा आदेश जारी गरेको छ। के भनेको छ भने प्राइभेट यहाँको अस्पतालले पनि बोल्यो, हाम्रो सर्वोच्च अदालतले पनि त्यो कुरा बोल्यो, इन्डियन सुप्रिम कोर्टले पनि यो कुरा बोलिसकेको छ। के भन्थ्यो भने
कि प्राइभेट अस्पतालको पनि कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हुन्छ र उनीहरूले चाहिँ के छ भने बिल यो पैसा तिराउन पाउँदैन, उनीहरूको पनि चाहिँ के छ सामाजिक उत्तरदायित्व हुन्छ भनेर सर्वोच्च अदालतले बोलेको छ। आज हाम्रो चाहिँ के छ भने खुलेआम लुट भइरहेको छ। आज सारा नागरिक राष्ट्र जोखिममा छ, हामी सबै नागरिकहरूको जीवन जोखिममा छ। त्यसकारण चाहिँ के छ भने आज यो हाम्रो लागि गम्भीर चिन्ताको विषय छ। त्यसकारण म एउटै कुरा के भन्न चाहन्छु भने यो भ्रष्ट सरकारले आजदेखि म अब छुट्याउँछु, कर तिर्न बन्द गरौँ र अर्को म प्रधान न्यायाधीशजीसँग चाहिँ के छ भने यो अदालतको चाहिँ के छ भने आफ्नो फैसला गर्ने र त्यसलाई चाहिँ त्यो चाहिँ के छ भने फैसलालाई चाहिँ त्यसको कारण भयो कि भएन भनेर चाहिँ आँखा चिप्लन मिल्दैन। उहाँले तत्काल चाहिँ अदालतको ढोका खोल्नुपर्छ र प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको नाममा तत्काल चाहिँ अवहेलनाको प्रक्रिया अगाडि बढाउनुपर्छ र 24 घण्टाभित्र यदि प्रधानमन्त्री र स्वास्थ्य मन्त्री चाहिँ इन पर्सन स्वयं उपस्थित यदि हुँदैनन् भने गिरफ्तारीको वारेन्ट जारी गरिनु। यो चाहिँ के छ भने टु मच इनफ इज इनफ, अब टु मच भइसक्यो। अब चाहिँ के छ भने कुनै अब कुनै रियायत हुन सक्दैन। नागरिकहरूमाथि यत्रो अत्याचार भइसक्यो, ठुलो चाहिँ के छ भने भ्रष्टाचार भइरहेको छ। त्यसकारण अब सर्वोच्च अदालतको आदेशहरू भनेको इट इज नट अ पोइट्री, यो केही कविता होइन, यो निबन्ध होइन। त्यसका सबै आदेशहरू चाहिँ के छ भने अक्षरशः कार्यान्वयन हुनै पर्छ र सर्वोच्च अदालतले आफ्नो न्याय प्रशासन ऐनले चाहिँ के छ भने क्लियरली व्यवस्था गरेको छ। 1 वर्ष कैद सजाय हुन सक्छ, प्रधानमन्त्री स्वास्थ्य मन्त्रीलाई 1 वर्षको कैदको सजाय हुन सक्छ किनभने अदालतको अवहेलना गरेका छन्। सामान्य नागरिकतामा हामीलाई कानुन लाग्ने, प्रधानमन्त्री र उनलाई नलाग्ने। त्यसकारण के छ भने 1 वर्ष कैद हुन सक्छ र हुनु पनि पर्छ। कानुन चाहिँ के छ यो दण्डहीनता हो, त्यो कुरा स्वीकार हुन सक्दैन। धन्यवाद। समाजको आवाज.com